कदर गर्दै नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाको तर्फबाट सधन्यवाद सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा तपाईँको गीत साङ्गीतिक क्षेत्रको अझ उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। जनजाति महासङ्घ दक्षिण कोरिया यसरी लेखेको छ। उहाँलाई यो हस्तान्तरण गर्न निम्ति संरक्षक ज्यूलाई अनि हामी क्रमिक रूपले यसै गरी सबैमा यसरी लेखिएको छ। म क्रमिक रूपमा अगाडि बोलाउनेछु। योभन्दा अगाडि हाम्रो डिजे सेसनका ए हाम्रो सल्लाहकारज्यू पनि यहाँ आउनुभएको छ। अगाडिपट्टि आइदिनुलाई म यता आइदिनुहोस् यहाँ खाता उडाउनुको निम्ति उहाँलाई। अनि खाता उडाउनुको निम्ति हाम्रो यस साउन्ड साङ्गीतिक साँझका संयोजक जितेन भाइ शिरीष र हाम्रो सल्लाहकारज्यूलाई अनुरोध गर्दछु, उहाँले खाता उडाएर उहाँलाई सम्मान गरिदिनको निम्ति। योभन्दा अगाडि हाम्रो डिजे हिजो रातभरि मनोरञ्जन दिनु, बिहान 5 बजीसम्म मनोरञ्जन दिनको निम्ति डिजे सेसनमा रातभरि खटिएर हामीलाई मनोरञ्जन दिनुहुने एपी तेन्जिङ शेर्पाज्यूलाई अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु, म हार्दिक अनुरोध गर्दछु। तपाईँ पनि अगाडि आइदिनुहोस्। उहाँ पनि आउनुभएको छ। दिनेश राई पनि आउनुभएको छ। तपाईँ जोरदार ताली बजाउनुको निम्ति पनि उहाँको निम्ति पनि हामीले जनजाति महासङ्घको तर्फबाट केही सहयोग रकम खाममा तयारी गरेका छौँ। यो पनि हस्तान्तरण गर्नलाई हाम्रो जनजाति महासङ्घका संरक्षक ज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरहरूको कारणले म आज जुन ठाउँमा छु हजुरहरूकै कारणले छु, नभए सायद म पहिला नै आउट हुन सक्थेँ होइन। र अब आउँदो दिनमा पनि हजुरहरूले यसरी मलाई कामना गरेर मलाई यसरी साथ सहयोग गरिराख्नु भएको छ र अझै पनि आशा पनि गर्दछु पछिको दिनमा पनि अझै मलाई माया गर्नुहुन्छ भनेर। र एकदमै आफूलाई एकदम खुसी लागिरहेको छ यसरी म यहाँ सम्मानित हुन पाउँदाखेरि। म सोचेको पनि थिइनँ म यसरी कोरियामा आएर चाहिँ यसरी सम्मानित हुन पाउँछु भनेर। र मेरो अब हिजो हाम्रो जनजाति महासङ्घले बोलाउनु भएको मुख्य कारण पनि अब हजुरहरूले मलाई यो ठाउँ दिनुभएको थियो, यो स्थानसम्म पुर्याउनु भएको थियो, त्यसै कारणले म त्यहाँसम्म पनि आउन सफल भएँ। त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र पछिको दिनमा पनि यसरी नै आउँछु भन्ने मलाई आशा पनि राखेको छु हजुरहरूबाट।